खुट्टा के भइरहेछ रे हाई एभ्रिवान वेलकम टु माई भ्लग अहिले चाहिँ हामी धारके आइसकेको छौँ बिहान 5:30 तिर हिँडेको थियौँ अनि हामी चाहिँ स्कर्पियोमा आएको अब हामी चाहिँ आज पोखरा हुँदै भान्द्रुक अथवा झिनुबाट चाहिँ हाम्रो ट्रेकिङ आजै स्टार्ट गर्छौँ आज चाहिँ कार्तिकको 7 गते छ अनि हाम्रो ट्रेकिङ चाहिँ स्टार्ट भएको छ अनि अहिले मसँग हुनुहुन्छ स्वाधीनताजी के रे के भन्दै हुन्थ्यो तपाईँ नयाँ फोन आएछ यस्तै हो हाई गाइज त्यस्तै देखायो तपाईँले कसको चस्मा लाउनु भएको त्यो मैले मेरो म्याचिङ किनेको झन् ज्याकेटसित फोनलाई चाहिँ यसरी घुमाइराख्नु नपर्ने क्या अब तपाईँको यसरी नै कसरी भन्ने हो यसरी हो ल यसरी सिधा पैसा हो र लाउनुहोस् हाम्रो अब यो भ्लग कहाँसम्म पुग्ने हो चाहिँ थाहा छैन है तर यस्तै हो यहाँ यस्तै त हुने हो पोखरा गएर खाना खाने अनि यो कन्टेनर कफी हबबाट निस्किसक्यौँ अब चाहिँ हामी ननस्टप पोखरा गएर त्यहाँ खाना खाएर अनि हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ सो फाइनली हामी हाम्रो ट्रेकिङ स्टार्ट गर्ने ठाउँमा पुगिसक्यौँ यो कहाँ हो रे यो झिनु हो यो झिनु हो झिनु डाँडा जाने ठाउँ है यो चाहिँ हामी हाम्रो ट्रेकिङ जर्नी स्टार्ट गर्दैछौँ अनि यहीँबाट होला प्रोबेबली हेरौँ के हुन्छ यहाँ सबैजना यही आफ्नो झोला सोला मिलाइरहनु भएको छ हाम्रो गाडी त्यहाँ जान लाग्छ अब हामीलाई छोडेर यो मैले त भ्यू नै हेर्न बिर्सिरहेको रहेछु क्या क्यामेरा मात्र हेरेर सक भइदिरहेको हामी त भिड पाइरहेको छौँ यहाँ अहिले हामी एउटा त्यो 3टा बार लगाएर गेट लगाएर रहेछ नि साथीहरू हाम्रो आज फर्स्ट डेको यहाँ डिनर हुँदैछ छोमरोङमा गुड मर्निङ गाइज आज चाहिँ डे 2 हो हाम्रो ट्रेकिङको अनि यस्तो इन्सेन भ्यू देखिरहेको छ हाम्रो होटेलबाट यो चाहिँ चोमरोङमा हो अनि अहिले भर्खर 6 बज्यो त्यही पनि इट्स सो ब्युटिफुल हामी चाहिँ सनराइज कुरिरहेको छौँ यहाँ साथी पनि छ चिसो चाहिँ हल्का हल्का चिसै छ अब तर त्यस्तो खप्न नसक्ने चिसो चाहिँ छैन सबैजना टाइम ल्याप्स के खिचिरहेको छन् अहिले यस्तो भ्यू छ होइन माथि गएर के हेर्ने होला कि हामीले मैले इमेजिन नै गर्न सकिरहेन ओ भने यति हेरेर फर्किन मिल्दैन हामी चाहिँ अहिले चोमरोङको ब्रेकफास्ट खाँदैछौँ यो चाहिँ गुरुङ ब्रेड रे अनि आलु अनि चिया छ अनि नन भेजवाला अन्डा पनि छ होइन अब चाहिँ हामी यो ब्रेकफास्ट खाएर आजको ट्रेकिङ स्टार्ट गर्छौँ सो ट्रेकिङ डे 2 तिमीलाई देखेर हिमाल हाँसेको So we are out for second day of our trekking at ABC. अहिले हामी छोमरोङबाट हिँडिसक्यौँ अनि ओह्रालो झर्दैछौँ अहिले चाहिँ अब लेट्स सी कहाँ पुग्छौँ आज खुट्टा लग जिउ लग कामै र क्यामेरा पनि स्टेबल हुँदैन सो हामी चाहिँ यहाँ चेकिङ गर्नुपर्छ अरे अनि यहाँ चेकिङ गरेर हामी काठमाडौँबाट हजुर ए हजुर सो यहाँ चेकिङ गर्नलाई यहाँ चेक पोस्ट रहेछ अब हामी यहाँ भित्र गएर यसरी नेपालीहरू चेकिङ गर्ने पर्मिट त चाहिँदैन हामीलाई भ्यू चाहिँ यस्तो छ अहिलेसम्म दाइ हजुरले एकचोटि फेरि भनिदिनु पर्यो के हो अरे भन्नु त हजुर म तपाईको गाइड पर्दैन हैन बडी गार्ड यो चाहिँ साउथ अन्नपूर्ण हजुर अनि अन्नपूर्ण 1 एबीसी देख्छ के रे हजुर अनि 12 शिखर त्यहाँदेखि एबीसी देख्छ यो हिउँचेली अनि गङ्गापूर्ण अन्नपूर्ण माछिपुर ए एकछिन हिँडेर यहाँ रेस्टमा छौँ अनि यहाँ यस्तो छ ताल
उकालो चढ्न नि गाह्रो ओह्रालो चढ्न नि गाह्रो सिधा त कहिले नआउनु भयो सिधा त छँदै छैन बाटोभरि खच्चडै खच्चड ग्यास बोकेर हिँडिरहेछन् कस्तो अब यिनीहरूको जात नै बोक्ने हो यिनीहरू स्ट्रङ त हुन्छ है तर कस्तो माया लाग्ने के बिचरा यस्तो भारी बोकेर हिँड्दाखेरि पानी खान गयो बिचरा सो हिजो चाहिँ हामी चोमरोङको एकदम माथि बसेको रहेछौँ है अहिले पनि हामी यो चोमरोङ गाउँ नै घुमिरहेछौँ क्या यत्रो बेर हिँड्दाखेरि पनि अनि यहाँ तल तल पनि कस्तो राम्रो राम्रो होटेलहरू रहेछ होइन तर हामीले चाहिँ अलिकति दुःख पायौँ हामीले हिजो एक्स्ट्रा उकालो चढेर माथि गयौँ क्या हामी त्यसको सट्टा बरु राति नै भए पनि हामी यता झरेको भए हाम्रो बाटो अझै छोटो हुने रहेछ सो तपाईँहरू पनि एबिसी आउनुभयो भने चाहिँ चोमरोङको तल तल गाउँको होटेलहरू खोज्नु होला माथि उकालो नचढ्नु होला यहाँ यो के अरे सिमी हो कि बोडी हो यो बोडी हो क्या हो त के फलेको हो बोडी हो सिमी हो बेज्जत हुन्छ यार यो सिमी हो अरे है गाइज अब के गर्नु त काठमाडौँमा हुर्केका यस्तै हो थाहा छैन खासै नजिस्काउनु होला त्यही नि म सिक्ने जिज्ञासा राख्दैछु त्यही ठुलो कुरा हो मन नपरेर पो थाहा भएको हरियाली छ यो ठ्याक्कै दसैँ तिहार पछिको मौसम भएर होला ग्रिनरी छ पुरै फुलै फुल बाटोभरि कस्तो राम्रो सानो घर एउटा अङ्कलले त्यो अङ्कलले हामीलाई नाम ठेगाना केही सोध्नु भएन तिमीहरू जेन्जी हो रे कस्तो दिन यार तपाईँहरू अहिले एबिसी आउने सोच्दै हुनुहुन्छ भने मौसम चाहिँ एकदम राम्रो छ चारैतिर हरियाली ग्रिनरी अनि अब सनब्लक त बिर्सिनु भएन जे भए पनि राम्री त हुनु पर्यो राम्री भन्दा पनि प्रोटेक्सन त चाहियो यस्तो घाममा हिँडेपछि फेरि यो फर्स्ट ट्रेक भएर पनि होला कति कुरा अब थाहा पनि हुँदैन है अगाडि बढ्ने कहाँबाट के भयो रे कचड अनि बाटो छोडिदिनु पर्यो ए ल उहाँ चाहिँ चन्द्रकला हेलो हाई चन्द्रकला जाँडाको मान्छे जस्तो कि पुलमा त पुरा यो पुल त यस्तो हल्लिँदो रहेछ है यसरी चटपटे खान रोकिएको छौँ कस्तो लाग्छ ए उहाँले नै बनाउनु भयो होला हाम्रो दाइले बनाउनु भएको छ यहाँ मिठो चटपटे अहिले चाहिँ हामी यो लोवर सिनुवा चढ्दैछौँ होइन अप्पर सिनुवातिर जाँदैछौँ अनि हामीलाई एकदम कफी खान मन लाग्यो प्लस एभ्री उकालो चढ्दा गाह्रो भइरहेको छ रोकिनु परिरहेको छ अनि यहाँ चाहिँ एउटा राम्रो कफी सप रहेछ अमेरिकानो खाँदैछौँ अनि मेनु चाहिँ यस्तो छ अमेरिकानोको 350 पर्यो हामीलाई यस्तो हो के कुरा चाहिँ हामीले चाहिँ प्लान थियो हामीले चाहिँ कहिले भनिसक्ने हो त्यही मान्छे हामी चाहिँ सानो एम राखेको तर हामीलाई त युनिभर्स ठुलो दियो युनिभर्सले हामीलाई ठुलो दियो हाम्रो एम एकदम सानो थियो हामी पोखरासम्म जाने हाम्रो सपना थियो साथीभाइ मिलेर रमाइलो गर्न तर हामी माथि नै आयौँ कि अझै बेसी नै पुग्यौँ भनेपछि हामीलाई चाहिँ भगवानले तिमीहरू सानो सोच राख्दै गएर म त्योभन्दा ठुलो पुरा गर्छु जस्तै अब हामी नेपालमा अर्को ठाउँ घुम्न जान्छौँ भनेर हामीले सोच राख्यौँ भने अब भगवानले हामीलाई थाइल्यान्ड होइन डिज्नील्यान्ड पुर्याइदिनुहुन्छ प्यारिस त्यही रहेछ अहिले चाहिँ अब 4 बजिसक्यो अब हामी एकछिनमा दोभान भन्ने ठाउँ पुग्छौँ होला यो कस्तो हुँदो रहेछ भने ठाउँ मात्र पुग्दै नि हुन्थ्यो भनेर हिँडिने रहेछ कि यो ट्रेकिङमा कि मलाई मात्र यस्तो भयो हो भने हो भनौँ होइन हामी आज अलमोस्ट अब 6 आवर्स प्लस हिँडिसक्यौँ अनि यस्तो चाहिँ भ्यू चाहिँ एकदमै रमाइलो भइरहेछ बाटोमा है 5-5 मिनटको डिस्टेन्समा कुकुरहरू के अब ट्रेकिङ हेर्दा चाहिँ कुकुरहरू साथी हुन्छ भन्छन् नि त कालभैरवको रूप हो अरे नि त कुकुर यहाँ पनि आउँदै हुनुहुन्छ
खचड आएपछि चाहिँ बाटो दिनुपर्ने रहेछ क्या फेरि। यी कुकुरहरू बाटोमा खचड चाहिँ अलि जङ्गिँदै आउने रहेछ बिचरा, गाह्रो भएर होला। सो फाइनली हामी दोबान आइसकेको छौँ। हामीलाई 1.5-2 घन्टा नै लाग्यो। अब त्यस्तै हो, के गर्नु, गाह्रो साह्रो। अब यहाँबाट पनि हाम्रो होटेल चाहिँ अझै कति 15-20 मिनट माथि छ, तर ठिकै छ। प्लस पोइन्ट भोलि हामीलाई सजिलो हुन्छ। अब चाहिँ हामी फाइनली दोबान आइपुगेको छौँ। मलाई अलिक गाह्रो नै भयो होइन। ल हाम्रो भ्लग